पार्टी अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डॉक्टर केपी शर्मा ओलीलाई सम्बोधनको निम्ति आउँछु। डॉक्टर केपी शर्मा ओली, सबै दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक अभिवादन, नमस्कार। कार्यक्रमका सभापति महोदय, मञ्चमा आसीन केन्द्रीय सचिवालय सचिव, केन्द्रीय कमिटीका सचिव प्रदीप गेवालीज्यू लगायत नेतागण, माननीयज्यूहरू, काठमाडौँका पूर्व मेयर, महानगरका पूर्व मेयर केशव स्थापितज्यू, र खास गरी आज यस नगरबाट निर्वाचित हुनुभएका नगर प्रमुख रोमनाथ ओलीज्यू, यस नगरका अत्यन्तै लोकप्रिय उपमेयर भर्खरै निर्वाचित हुनुभएको छ गीता अधिकारीज्यू, त्यसै गरी कन्काई नगरपालिकाबाट भर्खरै निर्वाचित हुनुभएका नगर प्रमुख राजेन्द्र पोखरेलज्यू, उपप्रमुख मन्जु प्रसाईज्यू, यस नगरको छिमेककै कमल गाउँपालिकामा प्रमुखको हैसियतमा निर्वाचित हुनुभएकी र यस प्रदेश नम्बर एकबाटै नेकपा एमालेको तर्फबाट निर्वाचित महिला प्रमुखको गौरव प्राप्त गर्न सफल हुनुभएकी मेनुका काफलेज्यू, वडा अध्यक्ष साथीहरू, पहिले त उपाध्यक्ष बेनुजी, जिल्ला अध्यक्ष आइपुग्नु भएको छ चिन्तन पाठकज्यू, र वडा अध्यक्ष साथीहरू, सदस्य साथीहरू, पार्टीका विभिन्न तहमा रहेर जनवर्गीय सङ्गठन पेसागत सङ्गठनहरूमा रहेर काम गरेका साथीहरू, स्वयंसेवक र प्रचार समितिमा विभिन्न ढङ्गले योगदान गरेर यस सफलतालाई वास्तविक अर्थमा निष्कर्षमा पुर्याउन महत्त्वपूर्ण भूमिका खेल्नुभएका सम्पूर्ण साथीहरू, दाजुभाइ दिदीबहिनीहरू, सबभन्दा पहिले त म नवनिर्वाचित जनप्रतिनिधिहरू, मेयरहरू, उपमेयरहरू, प्रमुख उपप्रमुख लगायत वडा अध्यक्ष सदस्य सबै साथीहरूलाई सिँगै पार्टीको तर्फबाट, केन्द्रीय कमिटीको तर्फबाट र मेरो आफ्नो तर्फबाट पनि हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु, धेरै धेरै शुभकामना पनि भन्न चाहन्छु। तपाईँहरूबाट जो निर्वाचित हुनुभएको छ, तपाईँहरूबाट तपाईँहरूलाई निर्वाचित गराउन खट्नुभएका कार्यकर्ताहरूले ठुलो अपेक्षा राख्नुभएको छ र रात दिन एक गरेर आफ्नो खर्चमा धेरै मेहनत गरेर तपाईँहरूलाई जिताउनु भएको छ। यो विश्वास, यो माया तपाईँहरूले प्राप्त गर्नुभएको छ, सफलता प्राप्त गर्नुभएको छ, यसका निम्ति बधाई भन्न चाहन्छु। यो सानो कुरा होइन। अब यस विश्वासलाई तपाईँहरूले तलमाथि जान दिनु हुँदैन, यस विश्वासलाई कायम राखेर अझ मजबुत बनाएर अझ अगाडि बढाउनु पर्छ। अब यहाँको विकास निर्माण, यहाँका जनताका समस्याको समाधान, यहाँका सुकुम्बासीहरूका समस्याका समाधान, यहाँ धनी पूर्जा दिने कुराहरूको समाधान, यहाँका बाटा विद्युतीकरण, यहाँको खानेपानी, यहाँको सरसफाइ, यहाँको व्यवस्थित सहरीकरण, यहाँका विभिन्न विकास निर्माणका कामहरू लगायत कुराहरूलाई अगाडि बढाउने जिम्मा तपाईँहरूको काँधमा छ, जनप्रतिनिधिहरूको काँधमा छ र जनप्रतिनिधि संस्था, यहाँका नगरहरू र गाउँपालिकाहरूको काँधमा छ। यो काम गर्नुपर्दछ। दमक एउटा उदीयमान नगर हो, दमक अगाडि बढ्दैछ, दमकमा औद्योगिक पार्क स्थापना हुँदैछ, दमकमा विश्वकै सबभन्दा अल्को बुद्ध मूर्ति स्थापना हुँदैछ, दमकमा यहाँ सभागृह निर्माण हुँदैछ, दमकमा भ्यू टावर निर्माण हुँदैछ, दमकमा वरिपरिका खोलाहरूमा पुलहरू निर्माण हुँदैछन्, दमकमा बाटाहरू थुप्रै शिलान्यास भएका छन् र कालोपत्रे गरिँदैछन्। अब दमक अगाडि बढिरहेको छ, दमक अगाडि बढ्छ। यहाँहरूलाई म भन्न चाहन्छु, स्थानीय निकाय, यद्यपि स्थानीय निकाय
हामीसँग असहयोगी अवस्थामा थिएन, स्थानीय निकायमा जनप्रतिनिधि नहुँदा पनि यहाँका राष्ट्र सेवकहरूले यहाँको विकासका लागि यहाँका जनताका निम्ति काम गर्नुभएकै हो। अब झन् साह्रो राष्ट्र सेवक मात्रै होइन, कर्मचारी मात्रै होइन, यहाँ जनप्रतिनिधिहरू पनि हुनुहुन्छ, उहाँहरूले समेत यसलाई कसरी अगाडि बढाउने भन्ने कुरामा योजना बनाउनुहुन्छ। एउटा कुरो योजना निर्माण गरेर मैले अस्ति नै पनि यहाँ भनेको थिएँ, दमकको समग्र विकासका लागि गुरु योजना कसरी निर्माण गर्ने, त्यस अन्तर्गत तपाईँहरूको निर्वाचनको कार्यकाल आफ्नो अवधि 5 वर्षको त्यसका लागिको योजना र वार्षिक योजना समेत कसरी अगाडि बढाउने, ती कुराहरूलाई तपाईँहरूले ध्यान दिएर यहाँको विकासलाई अगाडि बढाउनुहुनेछ। यहाँका नदी नियन्त्रणका समस्याहरू जनता तटबन्ध कार्यक्रम अन्तर्गत अगाडि पनि बढिरहेका छन्, त्यसै गरी अरू प्रविधिहरूको कुरो भर्खरै केशव स्थापितजीले पनि बोल्नुभयो, त्यस कारण मैले धेरै भन्नु पर्ला जस्तो लाग्दैन। तपाईँहरूले यहाँको विकास यो 70 को चुनावपछि दमकको विकास कसरी अगाडि बढेको छ भन्ने तपाईँहरूले देख्नुभएको छ। यो गति विस्तार हुने होइन, यो गति अझ तीव्रताका साथ अगाडि बढ्नेछ। हामी वडा वडादेखि सबैतिर, म यहाँ नेकपा एमालेका पार्टी कमिटीहरू कार्यकर्ताहरू सबैलाई धन्यवाद भन्न चाहन्छु, बधाई भन्न चाहन्छु। म यहाँका विजयी सबै साथीहरूलाई धन्यवाद भन्न चाहन्छु, सँगसँगै यहाँ राप्रपालाई पनि केही वडा एउटा सदस्य कति जितेको छ यसका निम्ति राप्रपालाई पनि बधाई दिन चाहन्छु, उहाँहरूले जित्नुभएको छ। जसले जित्नुभएको छैन, नजितेको नराम्रो भएको छैन, एमाले जितिया छ, ढुक्क भए हुन्छ, काम गर्न त विकास निर्माण एमाले अगाडि बढाउँछ। त्यसकारण आफ्नो उम्मेदवार जितेन भनेर कसैले पिरचिन्ता नलिन म आग्रह गर्छु अरू पार्टीहरूलाई पनि, अरू पार्टीहरूले जितेको भए झमेला हुन्थ्यो, एमाले जितेर विकास निर्माण हुन्छ। त्यसकारण म अरू साथीहरूलाई पनि भन्न चाहन्छु, यस विजयमा जसले जसले सहयोग पुर्याउनु भएको छ म सबैप्रति धन्यवाद व्यक्त गर्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु, कृतज्ञता भन्न चाहन्छु उहाँहरूलाई जसले बहुत सही निर्णय गर्नुभएको छ नेकपा एमालेलाई विजय बनाएर। नेकपा एमाले अरू पार्टीका साथीहरू जो जितेका छन् जति जितेका हुन् तिनलाई पनि साथमा लिएर काम गर्छ। अर्को जो साथीहरू जित्नुभएको छैन त्यो पार्टीहरूलाई पनि यथोचित ढङ्गले साथ लिएर नै अगाडि बढ्छ, र जसले जसले विकासमा साथ दिनुहुन्छ झन् राम्रो हो, विकासमा साथ दिँदै जानुपर्छ, मिलेर काम गर्नुपर्छ। एमालेको मिलेर विकासका कामलाई अगाडि बढाउने नीति छ। यस ठाउँको विकास यहाँको नगरपालिकाको सबभन्दा पहिलो कुरा हो, यहाँको विकास, त्यस कुरालाई यहाँको नगरपालिकाले ध्यान दिनेछ। हाम्रो मेयरले भनिसक्नु भएको छ, उपमेयरले भनिसक्नु भएको छ, वडा अध्यक्षहरूले भनिसक्नु भएको छ, र सुदृढ एमाले यस ठाउँको विकासको प्रत्याभूति हो, ग्यारेन्टी हो। तपाईँहरूले देख्नुभयो 48 देखि 55 यहाँको विकास तीव्र गतिले अगाडि बढेको थियो, त्यसपछि अवरुद्ध भयो, र 70 फेरि यस ठाउँमा मैले चुनाव जितेँ। 70 मैले जितेपछि तपाईँहरूले देख्नुभएको छ एमाले जित्यो, यो त एमाले भनेको कस्तो भने दसैँमा आशीर्वाद दिँदाखेरि भन्छन् ढुङ्गो छुँदा द्रव्य होस्, माटो छुँदा अन्न होस् भने, यस्तो एमालेलाई दियो कि त विकास अगाडि बढिहाल्छ, एमाले जित्यो कि अगाडि बढिहाल्छ विकास, त्यस्तो हो एमाले। त्यसकारण यहाँ विकास हुँदैन कि भन्ने कुनै चिन्ता गर्नु परेन। म यहीँबाट भन्न चाहन्छु, कमल एमाले जितेको छ र कमलमा विकास त्यसको जिम्मा एमाले लिन्छ, कमलमा विकास भयो भयो, अन्तिममा गएर चिट्ठा पनि एमालेलाई किन पर्यो भने चिट्ठामा पनि एमालेलाई पर्नुपर्छ विकास गर्न, चिट्ठा पनि एमालेलाई पर्ने किन विकासका लागि, मान्छेलाई मात्रै होइन ग्रह दशालाई भगवान्लाई भवितव्यलाई सबैलाई एमालेमाथि विश्वास छ, त्यसकारण एमालेलाई चिट्ठा पर्न भए पनि जित्न पर्छ। यहाँ कन्काई
नगर का साथी कनकाई नगर का साथी मेयर उपमेयर हो राजेन्द्र पोखरेल जी साथी कति को देखना पाने भेन कि कनकाई नगर पालिक का मेयर भारी मतले जित्भक वहाँ उपमेयर हो मंजू प्रसाई मंजू प्रसाई बने 2029 साल फागुन 21 गते झापा आंदोलन को सन्दर्भ में झापा जेल बाट इलाम सार्ने नाव में सुखानी में लगे गोली हानेर जो मारिएका थिए तिनीहरू मध्येको अगुवा मारिने मध्येको अगुवा शहीद रामनाथ दालकी सुपुत्री मंजू प्रसाई पहिली मंजू दाहाल अहिले मंजू प्रसाई शहीद रामनाथ दालकी सुपुत्री उहाँले भारी मतले जित्नु भएको छ कनकाई नगरपालिकामा मैले उहाँहरूलाई पनि हार्दिक बधाई र शुभकामना भनेको छु हामी सबै दमकवासी दाजुभाइ दिदीबहिनीहरूको तर्फबाट पनि उहाँहरूलाई पनि धेरै धेरै हार्दिक बधाई र शुभकामना कमलका अध्यक्ष हुनुहुन्छ मेनका काफलेजी उहाँले आफ्नो सामर्थ्य देखाउनु भएको छ जित्नु भएको छ र अब यसको बागडोर उहाँले सञ्चालन गर्नुहुनेछ मैले बधाई भने शुभकामना भने उहाँले कमल गाउँपालिकालाई अब कसरी अगाडि बढाउने त्यसमा देख्नुहुनेछ उहाँले कसरी स्टेरिङ चलाउनुहुन्छ अवश्य नै विकासको काम अगाडि बढ्नेछ उपमेयर हुनुहुन्छ बेनु प्रसाईजी पुरानो स्थापित नेता ए शिवाकोटी बेनु शिवाकोटी उहाँ पुरानो प्रतिष्ठित तपाईँहरूले चिनिराख्नै भएको छ मैले केही भनिरहनु पर्दैन उहाँहरू यहीँका स्थानीय नै हुनुहुन्छ अहिले मात्रै यो उपमहानगर हुन्थ्यो तर यहाँका एमाले बाहेकका अरू पार्टीले उपमहानगर हुन दिएनन् यसलाई उपमहानगर भएर केही नभएर केही पनि फरक पर्दैन यसको विकास अगाडि हामीबाट त्यस कारण यो चिन्ताको विषय होइन हामी राष्ट्रियताको सवालमा हामी लोकतन्त्रका सवालमा हामी सामाजिक न्याय र समानताको सवालमा हामी महिलाहरूको सशक्तिकरण सहभागिता अभिवृद्धिको सवालमा हामी पछाडि परेको समुदायलाई अगाडि बढाउने सवालमा गरिबी निवारण गर्ने आर्थिक उन्नतिको सवालमा यी सबै सवालमा अगाडि बढ्छौँ हाम्रा नीतिहरू ती हुन् त्यसै गरेर सामाजिक सद्भाव विभिन्न जातिहरूका बिचमा भाषाहरूका बिचमा अनेकका बिचमा भूगोलका बिचमा हामी सामाजिक सद्भाव कायम गर्छौँ र राष्ट्रिय एकता कायम गर्छौँ अनि हामी सबभन्दा ठुलो कुरा गरिबी हटाउने समृद्धि हासिल गर्ने जनतालाई धनी बनाउने रोजगारीका अवसरहरू सिर्जना गर्ने ती कामतिर लाग्छौँ र जनता यो समृद्ध नेपाल सुखी नेपाली हामीले दिएको नारा हो त्यो लक्ष्य प्राप्तिका लागि हामी अगाडि बढ्छौँ समृद्ध नेपाल सुखी नेपाली अब हाम्रा जितेका नगरपालिका गाउँपालिकाहरूले ती काम गर्नेछन् मैले धेरै केही भन्नुपर्ला जस्तो लाग्दैन हामीलाई धनकुटा जानु छ म तपाईँहरू दाजुभाइ दिदीबहिनीहरू सबैलाई हार्दिक धन्यवाद भन्न चाहन्छु तपाईँहरूलाई कमलका साथीहरूलाई हाम्रा कमल गाउँपालिकाका मेयर उपमेयरहरू हुनुहुन्छ उहाँहरू मार्फत त्यसै गरेर कन्काई नगरपालिकाका मेयर उपमेयरहरू उहाँहरू मार्फत र देशभरिका दाजुभाइ दिदीबहिनीहरूलाई पनि भन्न चाहन्छु एउटा एमाले प्रमुख पार्टीको हैसियत ल्यायो 150 भन्दा माथि एमाले जान्छ अरूले 125 त पुर्याउन सक्दैन 120-121 होला तर नेकपा एमाले यत्तिकैमा सन्तुष्ट भएर बस्नु हुँदैन अहिले पनि थुप्रै भोट कत्रो बिग्ने मान्छेलाई कुरा बुझाउन बाँकी रहेछ हामीले अझै पनि के केमा हो के केमा भोट हालेको छ जनताले हेर्नुहोस् त एमालेलाई भोट नदिएर सूर्य चिन्हमा भोट नदिएर देशका लागि लड्ने पार्टी जनताका लागि लड्ने पार्टी लोकतन्त्रका लागि लड्ने पार्टी राष्ट्रिय एकताका लागि लड्ने पार्टी विकासका लागि मरिमेट्ने पार्टी त्यसलाई भोट नदिएर अन्त त्यो भोट त कस्तो भने ढुवाङमा नखसाएर परतिर फ्याँके जस्तो हो त्यस्तो भएको छ अहिले पनि हामीले ती दाजुभाइ दिदीबहिनीहरूलाई सम्झाउन जरुरी छ बुझाउन जरुरी छ हामी एमाले देश बनाउँछ देश बनाउनका लागि
लागिराखेको छ यो कुरा अब हामी कामबाट देखाउँछौँ जे होस् म दमकवासी तमाम दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद भन्न चाहन्छु भोट धेरैले एमालेलाई हाल्नुभयो अलिअलिले अन्त पनि हाल्नुभयो होला जे भए पनि ढुक्क हुनुहोस् एमाले हामीलाई किन भोट दिएन भनेर दिसिबी राख्दैन एमाले सबैको पार्टी हो सबैका लागि काम गर्छ कसैले गल्तीले झुक्किएर भोट दिएन भने पनि केही छैन भोट नदिए पनि उहाँहरूका लागि पनि एमाले काम गर्छ उहाँहरूलाई पनि यो अबिर जात्रामा कतिपय त आउनु पनि भएको होला यस विजय उत्सवमा कतिपय आउनु पनि भएको होला म उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु जो आउनुभएको छैन घरैमा भए पनि अबिर जात्रा मनाउनुहोस् एमाले जित्यो तपाईँको जित्यो त्यो घरमै भए पनि मनाउनुहोस् अब तपाईँहरूले सुन्नुभएको छ धनकुटामा कार्यक्रम सुरु भइसक्यो सम्बोधन गर्न हामी जानै छ बिचमा एक दुईवटा अरू कार्यक्रम छन् त्यस कारण हामीले अब दमक भनेपछि अब मैले लामो भाषण गरिरहनु पर्ने ठाउँ हो र अब मैले धेरै लामो भाषण गरिरहनु पर्ने जरुरी नै छैन यहाँ तपाईँहरूलाई धेरै धेरै धन्यवाद फेरि भेटौँला धन्यवाद घाटो यातायात खोल्न खाने पानी शिक्षा स्वास्थ्य केन्द्र अझै खोल्न